घर घर लाहुरी मिरिकले आज आफ्नो प्रशिक्षणार्थीहरूलाई लिएर अग्निवीर साथै सेनाका अन्य भर्तीमा कौशल विकासको उद्देश्य राखी एक कार्यशालाको आयोजना गरेको थियो। यस कार्यशालामा जीआरडी दार्जिलिङबाट आएका सुबेदार मेजर दुर्गा बहादुर रोन्तिजाले उपस्थित प्रशिक्षणार्थीहरूलाई सेनामा भर्ना सम्बन्धी जानकारी प्रदान गरेका थिए, जसमा शारीरिक रूपमा लिइने परीक्षा साथै लिखित परीक्षामाथि विस्तृत रूपमा जानकारी गराएका थिए। त्यसको बादमा जब तपाईँले हेडिङ गर्छ त्यसमा फुल टेन्डन बुझेछ, फुल टेन्डन काउन्ट भएको हुनुपर्छ। यसरी नै कि तपाईँ माझीलाई अलि तल झऱ्यो तपाईँको पुरा यो चिन अप भएको हुनुपर्छ बुझेछ। जबसम्म तपाईँको चिन अप हुँदैन तबसम्म काउन्ट हुँदैन बुझ्यो। तपाईँले गएर यस्तो ठुटुमुले छुयो तल झऱ्यो त्यो काउन्ट हुँदैन। तपाईँले फुल माथि चिन अप गऱ्यो भने मात्रै काउन्ट हुन्छ बुझेछ। त्यसमा कोसिस गर्ने त्यसको बादमा तपाईँलाई अहिले जो पनि बताइदिएछ डकुमेन्टेसन त्यो टाइममै पुरा गरेको हुनुपर्छ। यसमा ध्यान राख्नुपर्ने कुरा के छ भनेपछि तपाईँको जो रेसिडेन्ट सर्टिफिकेट हुन्छ, रेसिडेन्ट सर्टिफिकेट रेली डेट भन्दा जुन दिन तपाईँ डकुमेन्ट आउँछ नि त्यसलाई भन्छ रेली डेट। तपाईँले जब गोर्खा हिल काउन्सिल सुरु गर्छ, गोर्खा हिल काउन्सिल सुरु गर्यो भने गोर्खा हिल काउन्सिललाई जो फेसिलिटी दिएको छ हामीलाई पढाउने सर मिस प्रजल सर हुनुहुन्छ र प्रतिमा मिस हुनुहुन्छ र साथसाथै जति पनि हाम्रो हामीलाई कम्प्युटरमा जुन हामीले ज्ञान हामीले बाँड्नेछौँ उहाँले दिनुभएको छ, जो चाहिँ हामीलाई टिटको म्याडम साथै जति पनि साइरिक्सको जुन कम्प्युटर इन्स्टिच्युटको जति पनि हाम्रो स्टाफहरू हुन्छ उहाँलाई मुलीमुली धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँले पनि हाम्रो जुन एउटा जुन हाम्रो सोच एउटा बोकेर हामी अगाडि बढेको छौँ घर घर लाभेको त्यसमा हामीले उहाँले टेवा पुर्याउनु भएको छ। आज जति पनि अब जिआरडीबाट हाम्रो भर्ती केन्द्रबाट एसएम साहब आउनुभयो, जति पनि उहाँले अब हामीलाई कुन प्रकारले भर्ती अब एटेम्प गर्नुपर्ने छ यो सम्पूर्ण कुरो डिटेल्समा बताउनु भयो। हामी पनि फेरि उहाँहरूलाई अवेरनेस गराइ बस्छौँ। तर उहाँहरू आउनुको फाइदा चाहिँ के छ भन्दाखेरि एउटा हुबहु अब एकदम हामीले यो चिज अब नानीहरूसँग के भन्छ भने फेस टु फेस उहाँहरूले एउटा सरकारी मान्छे एउटा अब जुन अहिले उहाँले यो जुन चिज उहाँले भन्नुभयो त्यो चाहिँ अब एकदम भित्र हाम्रो नानीहरूले अब बुझ्यो भनौँ न। त्यसमा यो त अब हामी एउटा आशावादी छौँ होइन, अब हामी आशा राख्छौँ। अहिलेसम्म चाहिँ जति पनि अब 2-2.5 वर्ष भयो हामीले जुन एउटा ट्रेनिङहरू दिएको छौँ अहिले घर घर लाग्रेको तर्फबाट, यसमा चाहिँ एउटा प्रादेशिक सेनाको जुन हामी बुपुहरू मिलेर यो गरेको सङ्गठनले गरेर र जति पनि अहिले मिरिकमा त नै अब हरेक जग्गाको नानीहरूले अब हेरेर यसमा प्रोत्साहन पाइरहेको छ। यहाँ ट्रेनिङै गर्नुपर्छ भन्ने कुरो होइन यहाँ आएर, तर हाम्रो नानीहरूलाई चाहिँ अब के भन्नु एउटा बाटो देख्यो भनौँ न, बाटो अब कसरी फर्म भर्नुपर्ने रहेछ, कसरी अब यिनीहरूले भर्ती गर्न जानुपर्ने, दौड प्रतिगमन कसरी गर्नुपर्ने छ, त्योभन्दा अगाडि के गर्नुपर्ने रहेछ, अब एउटा फौजी हुनुको लागि चाहिँ के हुनुपर्छ, डिसिप्लिन खानु बस्नु उठ्नु सुत्नुदेखि लिएर अब हर एभ्रिथिङ अब यो चिज चाहिँ अब यो ट्रेनिङमा सिकाए जान्छ। किनभने अब यसमा चाहिँ यो अब लाउरे त हुन्छै हुन्छ, अब त्यो त लाउरे नहुने भन्ने कुरो त आउँदै आउँदैन, तर लाउरे हुनुभन्दा अगाडि चाहिँ कति चिजहरूको चाहिँ अब जरुरी पर्छ, ताकि यहाँबाटै आधा अगर कहाँ चाहिँ यो चिजहरू सिकेर गएको छ भने चाहिँ उहाँ उनीहरूलाई ट्रेनिङ सेन्टरमा राम्रो मद्दत पुग्छ। किनभने अब अहिले जति पनि हामीलाई ठुल्ठुलो सिनियर्सहरूले एउटा फिडब्याक दिनुभएको छ, एउटा हामीलाई बधाई दिनुभएको छ, हजुरहरूले जो ट्रेनिङ गराएर पठाउनु भएको नानीहरू छ राम्रो खालको पर्फर्मेन्स गरिरहेको छ। अब जिआरडीको एसएम साहबदेखि लिएर माथि हाम्रो सिओ साहब भयो, जति पनि कोर कमान्डर साहबहरू जति पनि हुनुहुन्छ र प्लस जति पनि हाम्रो भूपू सैनिकको जति पनि ठुल्ठुलो साहबहरू हुनुहुन्छ उहाँले पनि धेरै हामी हाम्रो माथि प्रोत्साहन गर्नुभएको छ। एकदम अब अहिले खुसी छौँ त्यसमा, अब हामी नहुने कुरो रहेछ भन्ने कुरो चाहिँ केही पनि छैन र जुन बाँचे अब हामीले एउटा भूपू सैनिकको एउटा जुन अब अहिले यो पेन्सनरको एउटा जुन अब यो अहिले दिनहरू बितिरहेको छ त्यसै किन खेरो फाल्नु। नानीहरूलाई अब यो अलिकति एउटा ट्र्याक बिर्सेर अगर कहीँ जाँदैछ भने एउटा इम्प्लोइमेन्टको जरिया त्यसमा भाग लिनुपर्छ भन्ने कुरो हामी अवेरनेस गराइरहेको छौँ र भइ पनि रहेको छ, नहुने कुरो चाहिँ केही रहेन भन्ने कुरो हामी सोचिरहेछौँ। अहिले चाहिँ अब अग्निवीर अब नजिक आइपुगेको छ, त्यसमा अहिले अब हामी पहिला फर्स्ट अग्निवीर, सेकेन्ड अग्निवीर, अब थर्ड अग्निवीरको अहिले नामाकरण भइरहेको छ। त्यसलाई चाहिँ हामी घर घर लाउरेले कस्तो खालको एउटा सम्बोधन गर्छ भने पहिलो जुन अग्निवीर गयो उसलाई चाहिँ लाउरे वान भन्छौँ, जुन दोस्रो ब्याज गयो त्यसलाई लाउरे टू,
र अब जुन थर्ड ब्याच जुन अग्निवीर त्यसलाई त हामी थर्ड लाउरे भनेर हामी सम्बोधन गर्नेछौँ। यो अग्निवीर मात्रै नभएर चाहिँ अहिले मैले भनिहालेँ हजुरहरूलाई, अब आउने दिनमा एसएससीको आइरहेको छ अनलाइन फर्म होइन, तर अहिले हाम्रो मुखमा आएको भनेको चाहिँ एउटा यो एकदम अग्निवीर नजिक आएको छ, र साथसाथै अब के भन्छ प्रादेशिक सेनाको पनि भर्ती हुन्छ भनेर अहिले अब हामीलाई एउटा जानकारी प्राप्त भएको छ अब हामीले, तर त्यसको कुनै पनि डेट मुकरार भएको छैन र स्थान पनि त्यसमा भिन्नु पनि मुकरार भएको छैन, तर यसमा भर्ती चाहिँ हुन्छै हुन्छ। त यो चाहिँ बड ठुलो कुरो के चाहिँ अहिले हाम्रो नानीहरूको लागि भएको छ, किन भन्दाखेरि अब 21 वर्षसम्मको नानीहरू त अग्निवीर गइहाल्छ, र जब 21, 22, 23, 24, 25 हुँदै जब 32 वर्षसम्मको नानीहरू छ, अब मेरो त केही पनि नहुने रहेछ, म त मेरो एज गयो भनेर जो नानीहरू बसोबास बसिरहेको छ, एकदम अहिले डिप्रेसन परिरहेको छ, अब के गरौँ कसो गरौँ उथुलपुथुल भइरहेको छ, विदेश जाने हो कि कहीँ जाने हो कि अब भनेर यस्तो साह्रो आतुर परिरहेको छ बिचराहरू। उनीहरूले लाइफ त बनाउनु पऱ्यो, अहिले कतिजना नानीहरू अहिले के छैन अब नोकरी पाएको छैन, व्यायाम गरेको छैन, घरजम भएको छैन, एकदमै आतुरी छ। तर यो नानीहरूलाई चाहिँ अब ठुलो मौका आएको छ, यसमा चाहिँ हामीले एकदमै बढचढ गरेर हामीले भाग लिनुपर्नेछ, र अब यसमा पनि धेरै मिहिनेत गर्नुपर्छ, किनभने यसमा चाहिँ धेरै मुस्किल पर्छ, किनभने यो अब टिएमा चाहिँ तपाईँको धेरै ट्यालेन्टेड केटाहरू मान्छेमा आउँछ एजले गर्दाखेरि, त्यसमा फुटबल खेल्ने राम्रो राम्रो नानीहरू आउँछ, अब अहिले हाम्रो नेसनल प्लेयर्स खेल्ने छ, अहिले हाम्रोमा ज्याभलिङ थ्रो खेलो इन्डिया खेल्ने केटाहरू छ, लङ जम्पको छ, यता नेसनल गेम खेल्ने कराटेको छ, ताइक्वान्डोको छ, फुटबल खेल्ने केटाहरू छ, यस्तो नानीहरू पनि अहिले हामी भएकोमा छ, र आउने दिनहरूमा चाहिँ अब हामी सबै हाम्रो इन्टायर टिमको तर्फबाट चाहिँ यो सबै जति पनि लाउरे हुन्छु भन्ने जति पनि नानीहरू छ उहाँलाई चाहिँ आह्वान गर्नेछौँ कि आउने दिनमा चाहिँ यसमा पनि एकदम बढचढ गरेर भाग लिँदैछ।